आज हाम्रो सपना पुरा भएको दिन है। खुसी त छौ नि तिमी? सुरक्षा, मलाई आज त स्कुल र कलेजको यादहरू झलझल याद आइरहेछ। बालापनदेखिको साथी, कलेजमा प्रेमिका, आज तिमीलाई श्रीमतीको रूपमा पाउँदा म एकदमै खुसी छु। म पनि खुसी छु। अनि साँच्ची तिमीले आर्मी बन्ने कुरा त कहिल्यै गरेनौ। एक्कासी आर्मी बन्ने रहर कहाँबाट आयो? मेरो हजुरबुवा आर्मी हुनुहुन्थ्यो, मलाई धेरै माया गर्नुहुन्थ्यो, बित्नुभयो। कलेज पछि के गर्ने कसो गर्ने मैले केही सोच्नै सकेको थिएन। एक दिन सपनामा आएर हजुरबुवाले बाबु यसरी बरालिएर हुँदैन, अब त आर्मी भएर देशको सेवा गर्नुपर्छ भन्नुभयो। त्यो कुराले मलाई धेरै नै छोयो। त्यसपछि मैले आर्मी हुने निर्णय गरेँ। पहिलोचोटिमा चाहिँ नाम निक्लिएको थिएन, तर हरेस चाहिँ खाएको थिएन। दोस्रोचोटिमा चाहिँ निकालेरै छोडेँ। अनि तिम्रो हजुरबुवाले सपनामा सुरक्षालाई पनि बेगरेछ है भन्नुभएन? मलाई पनि गर्व लागेको छ राष्ट्र सेवक आर्मीको श्रीमती जो हुन पाछु। त्यति सजिलो छैन सुरक्षा हौजीको श्रीमती हुन। किन? न चाडबाड, न आफन्तीको बिहे व्रत बन्ध, भनेको बेलामा बिदा पनि मिल्दैन। कति आफ्ना इच्छाहरू खुम्चाएर बाँच्न सक्नुपर्छ तिमी। अरूहरू त आइरहन्छ नि त बिदामा, यस्तो कुरा मलाई मन पर्दैन है। चाडबाडमा जसरी भयो नि टाइम मिलाउने। त्यहाँ राष्ट्रको सेवा गर्न त्यति सजिलो छैन नि। देशभन्दा ठुलो चाडबाड कहिले हुँदैन फौजीलाई। भोलिसम्म मात्र हो मेरो बिदा, पर्सि त गइहाल्नु छ। ए स्वागतको दिनमा पनि के कुरा गरेर होला। भोलि नगए पनि हुँदैन फौजीको श्रीमती भएर यस्तो कमजोर भएको सुहाउँदैन सुरक्षा। यो देशको माटोको टिका लगाएर नेपाल आमालाई खुसी पार्ने शपथ खाएका छौँ। आँसुले बाटो नछेका खुसी खुसी बिदा गर। बिदा मिल्ने बित्तिकै आइहाल्छु नि। बरु आमा नभएको घर, घरको राम्रो ख्याल गर्नु, अनि बुवाको पनि राम्रो ख्याल गर्नु। ल सुतम, अब भोलि बिहान हिँड्नु छ। चिरन खड्का लप्छ जस्ट टाइम विदाउट गेट इन ओभर।
के छ मेरी प्यारी मुटुको खबर? मङ्सिरमा बे गरेर हिँडेको मान्छे वैशाख लागिसक्यो, कहिले आउने हो? मलाई पनि त भेट हुने र अर नभएको त कहाँ हो र, भन्ने बित्तिकै बिदा त मिल्दैन नि। ओ खुब, अनि सुन्नु त, पर्सि वहाँ पारस दाईको बिहे छ। पारस दाई? पारस दाई के त, सानो मामाको छोरा। ए, ज्वाइँलाई जसरी भए पनि लिएर आउनु भान्जी भन्नुभएको छ। अरू कुरा मलाई थाहा छैन, खुरुक्कन आज त्यहाँबाट हिँड्नु त तपाईँ। ल ल, म सकेसम्म बिदा मिलाएर आउने कोसिस गर्छु नि। बुझेर अनि मलाई फोन गर्नु त्यहाँ। सलाम साहब। सलाम भाइ, सलाम। तिमीलाई चाहिँ मेसाले बोलाइबक्छ सबै। घोडाफाट ल भाइ, हाम्रो जिम्मेवार क्षेत्रमा चाहिँ दिनदिन रेड पान्डा मार्ने कार्य भएछ। हिजो पनि तस्करहरूबाट 3 रेड पान्डा मारियो। तिमी चाहिँ मिसनको लागि, तस्करहरू सम्हाल्नको लागि आफ्नो बन्दोबस्ती कार्य तयार गर। सब हेलो हेलो, सुरक्षा हजुर, हाइसमा आउनु है, अलि चाँडो हुन्छ। म एउटा मिसनमा जानुपर्ने भयो, तिमी जाँदै गर, म यो मिसन सकेपछि आउँछु नि है। हाँ हे, खालि मिसन मिसन मिसन, रिस उठ्ने, थाहा छैन मलाई, तपाईँ नआउनु भयो म पनि यहाँ बस्दिनँ। जहिले यता भने आएछ, घरि उता भने आएछ, कहिले आउने होइन, बस्दिनँ म यहाँ। गएँ म। मामाकोमा गएकी अलि बुवा, मामाको छोराको बिहे थियो, 2-4 दिनमा आइहाल्छ नि। अनि हजुरलाई कस्तो छ नि? हस् बुवा। जोडा के भो, किन टोल आएको? परिवार र जागिर एकैचोटि लान गाह्रो रहेछ विनोद। लो भाउजूसँग ठ्याक्टुक पऱ्यो क्या? त्यस्तै त्यस्तै। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ नजिस्की, भोलि मिसनको तयारी गर्नु छ। गएँ म। ल ल, बेस्ट अफ लक। सलाम सर, हौ मिसनमा जानको लागि तयार छ।
हामी एउटा इम्पोर्टेन्ट मिसनको लागि जाँदैछौँ। सबै तयार छ होइन? घाइते बिरामी कोही छ? सतर हल्दार मेजर जग्गा छोड। आफ्नो मात्र नठान मलाई करोडौं नेपालीको आफ्नो हुमा देशको लागि जानै दिन्छु देश जोगाउन समर्पित छु म मलाई देशकै माया मरुज नदेउ तिम्रो माया मरुज्दै गरूला अहिले देशकै आँसु पुस्न देउ तिम्रो आँसु पुस्दै गरूला मलाई देशकै पीडा बुझ्न देउ तिम्रो अनि के अब यहाँ आउन पनि खबर गर्नु मैले अब त्यस्तै रिसाउँछु भने खै त जय साहब आउनु भएन नाइ घरमा सबैलाई आरामै छ नि सन्चै छ अनि पारस दाईको बिहेमा किन नआउनु भएको मामाहरूले कति सोधिराख्नु भएको थियो फोन पनि उठाउने होइन फेरि बुवा खोइ बुवा भित्र कोठामा हुनुहुन्छ आराम गरिराख्नु भएको छ आराम के भएको छ र कहाँ आतिन्छेस् भनेर खबरै गरिएन अस्ति खेतमा काम गर्न जानुभएको थियो त्यही बेला हार्ट अट्याक भयो फेरि यो गाउँमा भने बेला गाडी कहाँ पाउँछ र धन्न त्यही बेला नेपाली सेनाको गाडी आएर लिएर गयो हस्पिटलसम्म पुर्याइदियो एक घन्टा मात्रै ढिलो भयो भए पनि बाँच्नुहुन्थेन भन्नुभएको थियो डक्टरले त्यही भएर बिहामा पनि आउन पाइएन तर नेपाली सेनाले हामीलाई ठुलो गुम्लाए अहिले कस्तो छ उहाँलाई अहिले त ठिकै छ बुवा कस्तो छ बुवा अहिले ठिकै छ अनि तिम्रो उता घरतिर कस्तो छ सबै ठिक छ धन्न हजुरलाई केही भएनछ भगवान्ले पनि हातै थाप्नु भएछ मेरो लागि त भगवान् भन्ने नै नेपाली सेनाहरू हुन् उनीहरूको कारणबाट आज म बाँच्न पाएँ छोरी तैँले थाहा पाइस् कि पाइनस् अस्ति तल्ला घर काइला काकाको घरमा आगो लागि भयो अनि काका काकी त बाहिर निस्किनु भयो बिचरा त बुढी आमा त भित्र छटपटाइराख्नु भएको थियो अनि नेपाली सेना आएर बाहिर निकाल्यो नि दुईजना सेना त घाइते भयो नि आफ्नै ज्यानको बाजी राखेर पनि बचाउँदो रहेछ नेपाली सेनाले त ऊ पनि त यस्तै के काम परेर नआएको होला यस्तो श्रीमान पाउँदा पनि नबुझ्ने म उस्तै नमस्ते बुवा नमस्ते कहाँ जान लाग्नु भएको सन्चै हुनुहुन्छ सन्चै छु बा सेनाले चाहिँ स्वास्थ्य शिविर खोलेको छ म त्यहाँ जानला ए ल ल हुन्छ जानुहोस् भेट गर्दै गरौँला नि हाँस लाङटाङ राष्ट्रिय निकुञ्जमा दुर्लभ वन्यजन्तु तस्करी तथा चोरी सिकारीमा संलग्न व्यक्तिहरू पक्राउ परेका छन् नेपाली सेना र तस्कर समूह बीचको दोहोरो मुठभेडमा दुई व्यक्ति मारिएका छन् भने सेनातर्फ उपसेनानी चिरन खड्का सामान्य घाइते भएका छन् तस्करका साथबाट हतियार सहित दुर्लभ वन्यजन्तुको छाला समेत उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले संविधानले अनुमति नदिने कुनै पनि छोरी कहाँ जान लागि घर जानला बुवा किन बस न दुई चार दिन अब होइन बुवा जान्छु फेरि आइहाल्छु नि आमा नि आएकी छैनन् आमालाई बरु गयो भनिदिनु न अहिले हतार छ कि बुवा ल बाटे खर्च लैजाऊ हैन हैन बुवा पर्दैन मसँग छ हैन ए बुढा छोरी कहाँ गई घर गई घर गई अरे
अब आउने बेला नि खबरै नगरी आए, जाने बेला नि अत्तो पत्तो छैन, हैन यो के भयो कि आज भोलि आफ्नो घर जान्छु भने गई जान्दै नि त के गर्ने। हजुर कसलाई भेट्न आउनु भएको थियो होला? म चिरन लप्साको फ्यामिली। ए चिरन लप्साको फ्यामिली हुनुहुन्छ हजुर, एकछिन वेट गर्नु म कट्टा गर्छु है। गर्लफ्रेन्ड डेल्टा स्कोर हो सर, हजुरको फ्यामिली गेटमा भेट्न आउनु भएको छ अब। वेलको सर, मलाई माफ गरिदेऊ है, कति नबुझ्ने भएछु म। मलाई देशकै माया मरुज नदेऊ, तिम्रो माया मरुज्दै गरूला, अहिले देशकै आँसु पुस्न देऊ, तिम्रो आँसु पुस्दै गरौला, मलाई देशकै पीडा बुझ्न देऊ, तिम्रो पीडा बुझ्दै गर।